एकै देश अनेक जात धर्म राई र लिम्बू महु साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे महु राज्य छैन र राजवंश भनिने त्यही राजवंशी महु गनगाई र सतार पूर्वतिरका पूर्वीय थारो महु चण्डी पालम गाउँदै रस भरे कोशी तरे पश्चिम सेतो सोलो पुगेर सेब्रो धुनमा चाखे हिमाली रङ तोङ्बा तान्न र टोक्न टक्क सुकुटी कहिले सिके खै कुनी सल्लेरी हिउँ फाटमा सगराको माथा उभेको मुनि दिलको कुरा नगर दिल माया धेरै भयो सिसा चाहिँ फुटेको आगो पानी सँगसँगै बस्दैन जाति भयो दिलसँग छुटेको धेरै पल्ट हारिरहे आफैलाई मारिरहे अब तँलाई एउटा खबर पठाएर बाँध्छु छातीबाट तेरो तस्बिर हटाएर बाँध्छु हारहरूमा हार्दिन म हार टेकेर बाँध्छु चोटहरूले च्यातिन्न म प्रहार टेकेर बाँध्छु अनि मलाई अघि बढ्न देऊ मलाई शिखर चढ्न देऊ बेसीबाट आफै उठ्छु भिरबाट लड्न देऊ र त्यस्ता गीतहरू मलाई यस्ता खालका गीतहरू मनपर्छ र मलाई विशेष त भारी बोकी हरेक दिन यही बाटो आछौ भारी हो कि तिमीले आफ्नो जीवन बोकिरहेछौ भनिदेऊ न भरियालाई भोकै छौ कि खाछौ त्यस्तो गीतहरू मलाई मनपर्छ कर्णदासले गाएको एउटा गीत भिडियोको चलिरहेको थियो अनि मकै भुट्ने बुढी आमा सडक किनारमा भाग्य हो कि पसिना हो तिम्रो निधारमा पानी खाने फुर्सद छैन पसिनाले प्यास मेट्छौ मकै हो कि मकैसँग जिन्दगीको रहर बुझ्छौ छोरा होलान् छोरी होलान् ए मकैले भाग्य लेख्ने तिम्रो इतिहास चाहिँ कसले लेख्ने मकै भुट्ने बुढियामा सडक किनारामा भाग्य हो कि पसिना हो तिम्रो निधारमा कि त्यो श्रमिकहरूको कि बस्तीको कि दुःखको कि अभावको तर दुःखको र अभावहरू टेकेर आशा र उत्साह लेख्न मनपर्छ एकै देश अनेक जात धर्म राई र लिम्बू महु साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे महु राज्य छैन र राजवंश भनिने त्यही राजवंशी महु गनगाई र सतार पूर्वतिरका पूर्वीय थारो महु चण्डी पालम गाउँदै रस भरे कोशी तरे पश्चिम सेतो सोलो पुगेर सेब्रो धुनमा चाखे हिमाली रङ तोङ्बा तान्न र टोक्न टक्क सुकुटी कहिले सिके खै कुनी सल्लेरी हिउँ फाटमा सगराको माथा उभेको मुनि भन्छन् मध्ये मध्ये सभा सुन खलो सम्मो तराई महु ऊर्जा उब्जनी जनकको राज्यस्थली राज हुँ पत्ती झलमल झरझरा छछिजिया फाटै खुलेको कति मै हुँ त्यो मन मोह मोह मिथिला उसका सयौं संस्कृति सधैँ टुट्ने फुट्ने सबतिर सदा स्थिर हुने सधैँ आगो ऐया निरस कविता हरदम सुने नयाँ आशा भाषा नवरस लगाओ प्रिय कवि निराशामा आशा अलिकति जगाओ प्रिय कवि मरोए रोयो तप तप खसेका बुध छिटा छिटा बिर्सी खाली नरच कविता मर्छ ममता रुनेलाई आजै मुसु मुसु हँसाओ प्रिय कवि निराशामा आशा अलिकति जगाओ प्रिय कवि धेरै धेरै धन्यवाद अरू कुरा पछि फेरि गरौँला सुनाउँला जहाँ छौँ त्यही खुसी हौँ सकारात्मक हौँ सबैजना मिलेर राम्रो बनाउँ भविष्य धन्यवाद नमस्कार